भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य। नमस्कार, स्वागत छ कालो सूर्य कार्यक्रममा। यहाँलाई प्रत्येक दिन 6:30 बजे हामी कालो सूर्य कार्यक्रम लिएर उपस्थित हुन्छौँ र यो कार्यक्रम दिनको 1:30 बजे रिपिट हुन्छ र 1:30 देखि 1:45 सम्म र बिहान हाम्रो 6:30 देखि 6:45 सम्म करिब 15 मिनट हामी यस कार्यक्रम सञ्चालन गर्छौँ। र कालो सूर्य तपाईको कार्यक्रम हो, हाम्रो कार्यक्रम हो र हामी सबैको कार्यक्रम हो। कालो सूर्यले एउटा मिसन लिएर हिँडेको छ, त्यो हो भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु समाजमा। त नेपालमा भ्रष्टाचार यति बढ्यो कि सबैतिर भ्रष्टाचार छ। कानुन बनाएर भ्रष्टाचार गर्छन्, नियम बनाएर भ्रष्टाचार गर्छन्, कानुनै नभएर पनि भ्रष्टाचार गर्छन् र सबै क्षेत्र भ्रष्टाचारले ग्रस्त भएको हुनाले यो कार्यक्रम नगरी नहुने अवस्था सिर्जना भयो र हामीले कालो सूर्य नाम दिएर यो भ्रष्टाचार विरोधी कार्यक्रम सञ्चालन गर्न थाल्यौँ। र लामो समयदेखि हामीले यो कालो सूर्य कार्यक्रमलाई निरन्तरता दिएको छौँ। तर भ्रष्टाचार बढ्ने कार्य भने गति यसको रुकेको छैन, अर्थात् भ्रष्टाचार बढ्ने कार्य भने तीव्र रूपमा चाहिँ बढिरहेको छ। र तर पनि हामीले त्यो छ भन्दैमा हामी चुप लाएर बसेका छैनौँ। हामीले दिनदिनै पनि नोक गरेका छौँ, घचघचाएका छौँ, होइन गर्नु हुँदैन, नगर्नुहोस् र यसमा गर्नुभयो भने तपाईँको नराम्रो हुन्छ, देशलाई नराम्रो हुन्छ, आर्थिक एउटा रूपमा हामी अनुशासित हुन सक्दैनौँ र गैर जिम्मेवारीपूर्ण जीवन बित्छ। त्यस कारणले चाहिँ नि हामी यो कार्यक्रमद्वारा सच्चिने काम गरौँ भनेर हामीले धेरै पटक भनिसक्यौँ। तर पनि मतलब के भने कतै कहीँबाट सुनवाई हुँदैन र यो कार्य चाहिँ नि निरन्तर भइरहेको छ। र तर पनि हामीले आफ्नो कार्यलाई चाहिँ छोडेका छैनौँ र हामीलाई कुनै पनि सल्लाह सुझाव छ भने तपाईँहरूले हामीलाई हाम्रो इमेलको सम्पर्क सूत्रमा तपाईँले खबर गर्न सक्नुहुन्छ। त्यो इमेलको ठेगाना हो bharatjangam@gmail.com र info@anticorruption.org.np। र यो दुईटा ठेगानाको अतिरिक्त तपाईँले हामीसँग सम्पर्क कार्यालयमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। त्यो सम्पर्क कार्यालय हो भ्रष्टाचार विरोधी राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र त्यहाँको टेलिफोन नम्बर हो 4781-488 4781-488। र हामीलाई तपाईँले भेटेर सल्लाह सुझाव दिन सक्नुहुन्छ र हामीलाई अनेक किसिमको अन्य यस कार्यक्रममा आवश्यक सहयोग पनि गर्न सक्नुहुन्छ। र त्यसका लागि हामी तपाईँलाई स्वागत गर्छौँ कि तपाईँ हामीलाई सहयोग गर्न तयार रहनुहोस्। र आज हामीले बार बार उठाइरहेकै कार्यक्रमको मतलब कुराहरू हामी फेरि उठाइरहेका छौँ। त्यो के हो भने सभासदहरूले सांसदको नाउँमा लिने खाने गरेको अवैध रकमका बारेमा हामीले धेरै पटक बोल्यौँ र आज पनि त्यही कुरा बोल्दैछौँ। किनभने आजभोलि पत्र पत्रिकाले विकासको नाममा व्यथिति भनेर कुनैले सम्पादकीय लेख्ने, कसैले सूचना लेख्ने, कसैले समाचार लेख्ने गर्न थालेका हुनाले फेरि हामी यसतर्फ सतर्क भएका छौँ र यसमा फेरि एकचोटि तपाईँहरूलाई दोहोऱ्याउनु पर्ने स्थिति सिर्जना भएको कारणले गर्दा हामी यो सांसद क्षेत्र विकास कोष रकमको हिनामिना र विकासको नाउँमा व्यथिति भन्ने चाहिँ नि मतलब के भने सब्जेक्ट लिएर हामी तपाईँलाई यो कुरा आज प्रस्तुत गर्न जाँदैछौँ। कालो सूर्य यो के हो भने तपाईँको यद्यपि हामी कहाँ अहिले संसदको निर्वाचन भएको पनि छैन र संसद निर्वाचित भएर आएका पनि होइनन्। मात्र के हो भने संविधान बनाउनको लागि संविधान सभाका सदस्यहरू निर्वाचित भएका हुन्। ती निर्वाचित संविधान सभाका सदस्यहरू अथवा संविधान सभासदहरू आफ्नो कार्य चाहिँ नि गर्दैनन्
र नचाहिने कार्य चाहिँ नि गर्छन्। त्यो के हो भने संसदको हैसियतले उनीहरूले काम गर्ने मौका पनि पाएका छन्, किनभने बेला बेलामा ऐन नियम पनि कहिलेकाहीँ पास गर्नुपर्ने हुनाले त्यही संविधान सभाका सदस्यहरूलाई संसदको रूपमा बोलाइने गर्छ र संसद बस्छ। तर त्यो संसद वास्तवमा सांसद यिनीहरू होइनन्, यिनीहरू हुन् संविधान सभाका सभासद मात्र हुन्। संविधान सभाका सभासदको हैसियतले बसेका व्यक्तिहरू नै संसद हुने हुँदा संसद चाहिँ नि विकास कोष खर्च गर्न पाएका छन्। संसद विकास कोष कस्तो छ भनेर भन्दा जम्मा संविधान सभाको निर्वाचन 240 जनाको सदस्यहरू निर्वाचित हुन्छ निर्वाचन क्षेत्रबाट। जम्मा 240 निर्वाचन क्षेत्र तोकिएको छ र 240 निर्वाचन क्षेत्रबाट 240 जना सभासदहरू निर्वाचन हुन्छन् र अरू चाहिँ मतलब के भने मनोनित हुन्छन् समानुपातिकमा। समानुपातिकमा चाहिँ नि मनोनित भइसकेपछि जम्मा 601 चाहिँ नि सांसदहरू हुन्छन्, सभासदहरू हुन्छन्। ती सभासद नै सांसदको रूपमा काम गर्छन् र त्यो सभासदहरूलाई निर्वाचन विकास क्षेत्र विकास कोष भनेर प्रत्येक विकास कोषमा 1 करोड रुपियाँ नेपाल सरकारले विनियोजित गरेको छ। यद्यपि यहाँ 5-5 करोड रुपियाँको माग पोहोर साल यिनीहरूले बडो ठुलो स्वरले चाहिँ माग गरेका थिए र 1 करोड रुपियाँ विनियोजित भयो। त्यो वास्तवमा विनियोजित 1 करोड रुपियाँ पनि वैध छ भनेर हामी भन्दैनौँ। यद्यपि विनियोजित भइसकेपछि वैध हुन्छ, तर खर्च गर्ने तरिका वैध छैन। त्यस कारणले चाहिँ नि त्यो अवैध नै हो भनेर हामीले घोषणा गरेका छौँ। त्यसको अतिरिक्त 601 जना फेरि सभासदहरू छन्, तिनलाई पनि निर्वाचन क्षेत्र विकास कोषकै नाउँमा 15-15 लाख रुपियाँ दिइन्छ। अर्थात् 240 वटा क्षेत्रमा 1 करोड 15 लाखका दरले दिइन्छ। अन्य 335 स्थानमा भने तपाईको 15-15 लाख रुपियाँ प्रति वर्ष दिइन्छ। अर्थात् तपाईहरू जेसुकै गर्नुस्, खर्च गर्नुस् वा नगर्नुस्, योजना बनाउनुस् वा नबनाउनुस्, या विकासमा लगाउनुस् वा नलगाउनुस्, तर तपाईले 15 लाख रुपियाँ पाउनुहुन्छ भनेर चाहिँ विनियोजन गरिएको छ र सबैले 15-15 लाख रुपियाँ लिएर जान्छन् र पार्टीले जहाँ खर्च गर भन्यो त्यही खर्च गर्छन्। यही खर्च गर्नुपर्छ भन्ने जरुरी छैन। कसैले भवन बनाउँछन्, कसैले तल्ला थप्छन् र कसैले तपाईको चाहिँ नि मतलब के भने ढोका बनाउँछन्। अब यो कसैले शहीदको नाउँमा ढोका बनाउँछन्, कोही कांग्रेस र कम्युनिस्टले तपाईको चाहिँ आफ्नो पार्टी अफिसको नाउँमा चाहिँ नि मतलब के भने तला थपेका छन् अथवा घर बनाएका छन्। कति मतलब उहरूले तपाईको सांसद अथवा सभासदहरूले क्लबलाई अथवा भजनलाई वा मन्दिरलाई वा धर्म कार्यलाई वा आफ्नो पछि लाग्ने कार्यकर्तालाई तलब दिएर पनि मतलब के भने यो पैसा खर्च गरेका छन् र बाँकी रहेको स्वेच्छाले बाँकी रहेको अरू रकम आफ्नै खल्तीमा हालेका छन् र कागज मिलाएका छन् र एउटा ठाडो कागजमा लेखेर तपाईको यो रकम यति खर्च, यो रकम यति खर्च, अनि 10% चाहिँ नि प्रशासनिक खर्च रु 1,50,000 भनेर अनि टुङ्ग्याइदिन्छन्। त्यो 1,50,000 कसै खर्च गरे पनि हुन्छ, नगरे पनि हुन्छ। प्रशासनिक खर्चमा स्वइच्छाले प्रशासनमा खर्च गरे पनि उहाँहरूको खुसी, स्वइच्छाले प्रशासनमा खर्च नगरे पनि उहाँको खुसी। 1,50,000 अर्थात् करिब चाहिँ 13,000 रुपियाँ प्रति महिना चाहिँ नि सांसदहरूले आफ्नै चाहिँ मतलब खल्तीमा राख्छन् र यस्तो किसिमको बेहिसाबसँगले विकासको नाउँमा एउटा खर्च भइरहेको हामीले पाएका छौँ। अब यसको एउटा पूर्व इतिहासलाई एकचोटि मलाई फेरि कोट्याउन किन मन लाग्यो भने यो निर्वाचन विकास कोषको बारेमा अध्ययन र अनुसन्धान गरेर यो बेठिक हो र यसबाट कुनै किसिमको लाभ हुँदैन, यसबाट विकास हुँदैन र यसबाट ग्रामीण जनताको जीवनस्तर पनि उठ्न सक्दैन भनेर मैले लामो अवधिदेखि नै तपाईको यसमा अनुसन्धान गरेँ र यो अब यसको पूर्व इतिहासलाई हेर्ने हो भने 52 सालमा यो तपाईको क्षेत्र विकास कोष को चाहिँ रकम निकासा हुन थालेको। तत्कालीन अवस्थामा यो विकास कोष 2 लाख रुपियाँ मात्रै निकास हुन्थ्यो र पछि थपिँदै गएर 56 सालमा गइसकेपछि यो 10 लाख रुपियाँ हुन गयो र 10 लाख रुपियाँ कसरी खर्च गर्छन् भनेर चाहिँ हेर्दाखेरि त्यहाँ महालेखा परीक्षकको चाहिँ नि प्रतिवेदन मैले हेर्दा त्यहाँ चाहिँ तपाईको कतिले त पैसा निकालेर सहकारीमा राखेर ब्याज खाएको पनि हामीले फेला पार्यौँ। जो 57 सालको चाहिँ नि महालेखा रिपोर्टमा छ, आज पनि हेर्न सकिन्छ, त्यो कतै टुटेको छैन। र कतिले क्लबलाई दिए,
कतिले दिँदै दिएनन्, कसैले हिसाब दिए, कसैले हिसाब दिएन। त्यसरी व्यथितिसँगले चाहिँ 10 लाख रुपियाँ खर्च। यद्यपि त्यतिखेर सांसद थियो, सदन थियो, संसद थियो, सांसद थिए, तर यतिखेर न सदन छ न मतलब सांसद छन्। किनभने यो अहिलेका सभासद भनेको संविधान सभाको सदस्यको लागि निर्वाचित भएका हुन् र संविधान बनाउन मात्रै निर्वाचित भएका हुन्। संसदीय क्षेत्र निर्वाचन विकास कोष सञ्चालन गर्न मतलब के भने उनीहरू आएका होइन तापनि सरकारले आफैले बाँडीचुडी खानी भएको हुनाले सभासद भनेको आफ्ना सहयोगी हुन् र विधायिकाका सदस्यहरू सबै आफ्नै मान्छे हुन् र आफू नै हो र हामीले बाँडेरै खानुपर्छ भनेर एउटा बाँडीचुडी खाने चाहिँ व्यवस्था चाहिँ नि यो चाहिँ नि गरिँदै आएको रहेछ। कालो सूर्य कानुन बनाएर बनाएर चाहिँ खानुपर्ने चिज अथवा गर्नुपर्ने चिज कानुनद्वारा नै खर्च गर्नु। किनभने कानुन त छ नि, आर्थिक ऐन 2055, आर्थिक प्रशासन नियमावली 2056। अब त्यो अन्तर्गत चाहिँ नि मतलब खर्च गर्ने हो भने हिसाब पनि राख्नु पर्यो, जाँचपास पनि गर्नु पर्यो, योजना पनि हुनु पर्यो, लेखा अधिकृतले लेखा परीक्षण पनि गर्नु पर्यो र त्यो किसिमबाट कानुनले चाहिँ नि मतलब के भने त्यो पैसाको हिसाब किताब मिलान गर्ने हो भने कानुनअनुसार भयो, होइन खल्तीमा राखेर मतलब के भने मनपर्दो किसिमबाट खर्च गर्ने हो भने त्यो चाहिँ नि मिलेन भनेर सर्वोच्च अदालतले स्पष्ट रूपमा 2058 सालमा के आदेश दियो भने यो निर्देशनात्मक आदेश के दियो भने जसको म आफै रिट निवेदक थिएँ र त्यसमा के दिएको थियो भने कानुन बनाएर खाएको नदेखिएको हुनाले, खर्च गरेको नदेखिएको हुनाले अब कानुन बनाएर मात्रै यसलाई खर्च गर्नु र नियमित किसिमबाट मात्रै खर्च गर्नु भनेको थियो। र त्यसको आशय के थियो भने आर्थिक प्रशासन ऐन, आर्थिक प्रशासन नियमावली दुईटैलाई चाहिँ नि हेरेर खर्च गर्नुपर्छ भन्ने चाहिँ नि मतलब के भने सर्वोच्चको आदेश थियो, आशय थियो र त्यसपछि पूर्ण रूपले त्यो कार्य रोकियो। 58 साल, 29, 59 साल, 60 साल, 61 साल, 62, 63, 64 गर्दा गर्दा 64मा फेरि निर्वाचन भयो र 65मा यिनीहरू आएर जब गरिसकेपछि फेरि 66 सालदेखि चाहिँ यो खान थालियो र आज 66 सालदेखि आज खाँदै जाँदा यसपालि गएर यो 15 लाख रुपियाँ पुग्यो, झन् बढी। र अर्को 1-1 करोड रुपियाँ थपियो, अर्थात् 2 अरब 40 करोड रुपियाँ फेरि पनि थपियो। तर नियम एकतिर छ, कानुन एकतिर छ, यिनीहरूको खर्च गराइ अर्कोतिर छ। र यस्तो हुँदा पनि मतलब के भने सरकार बोल्दैन, किनभने सरकार ऐनलाई मिच्न तयार छ, प्रशासनलाई वास्ता छैन। किनभने प्रशासनलाई ह्यान्डल गर्ने राजनीतिक नेताहरू यसको भोग गरिरहेका छन् र जसलाई यिनीहरूले मनपर्दोसँगले खर्च गरिरहेका छन् र कुनै किसिमको निकाय छैन। अब अन्तमा गएर महालेखा परीक्षक हुन्छ, महालेखा परीक्षण गर्दा यो सबै चाहिँ बेरुजु हुन्छ। त्यो बेरुजु उठ्ने व्यवस्था छैन। यहाँ अरब रुपियाँ चाहिँ बेरुजु भएको उठेको छैन भने फेरि यो वर्षको चाहिँ 2 अरब अथवा 3 अरब बेरुजु फेरि त्यो थपिने मात्रै कुरा हो। त्यस कारणले यो अत्यन्त व्यथितिसँगले खर्च भएको विकासको रकममा हुक लाग्नुपर्छ। हेर्नुहोस्, यदि 2 अरब 3 अरब 3.5 अरब यसमा खर्च हुन्छ, त्यो रकम तरिकाले खर्च गऱ्यो भने कतिवटा इन्डस्ट्री चल्छ, त्यतिले नै पनि एउटा हाइड्रो पावर चाहिँ मतलब एउटा मतलब स्टेसन बन्न सक्छ र जीवनभर चाहिँ नि ती उत्पादन हुनसक्छ। तर यस्तो किसिमको पैसा पनि बाँडीचुडी खाने व्यवस्थाले गर्दा पैसा तहसनहस भएको छ र मान्छेको आदत बिग्रिएको छ, मनोविज्ञान बिग्रेको छ। र के भनिएको छ भने सांसद हुन पाइसकेपछि 1 करोड 15 लाख रुपियाँ हामीले खर्च गर्न पाउँछौँ, त्यस कारणले सांसद बन्नुपर्छ भन्ने एउटा भिड जम्मा भएको छ। एउटा कस्तो भिड भने अविश्वासी, कस्तो भिड बेइमानी, कस्तो भिड भने एउटा मनपर्दो गर्न सक्ने भिड जम्मा भएको छ। यो देशको लागि अभिशाप हो, जनताको लागि अभिशाप हो र राष्ट्रको लागि पनि अभिशाप हो। यति भन्दै आज हामीलाई समयले पनि बिदा दिएको छ। फेरि पनि हामी भेट्ने प्रण गर्दै आज हामी छुट्टिन्छौँ। नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।